नमस्ते म भुवन थापा। आज म यो भिडियोमा धेरै राम्रो घरले जुन बिक्रीमा छ, यदि तपाई राम्रो ठाउँमा रेसिडेन्शियल घरले खोजिराख्नुहुन्छ, घर बनाएर बस्नको लागि राम्रो समाज भएको ठाउँमा अथवा कमर्शियल घरले खोजिराख्नु भएको छ सटर बनाएर भाडा लगाउन लागि भने तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र जग्गा धनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र यहाँसम्म कसरी आउने त्यसको विषयमा भनिदिनेछु। भिडियो सुरु गर्न पहिले सबैले यो भिडियोलाई लाइक गरिदिनुस्। मेरो च्यानल रजिस्टर नेपाल भुवन थापा यूट्यूब सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुस्। अहिलेसम्म मैले 433 वटा भिडियो अपलोड गरिसकेको छु, ती सबै भिडियो हेर्न सक्नुहुन्छ र तपाईको पनि घर-घरै विज्ञापन गराउन चाहनुहुन्छ भने तपाईले कल गर्न सक्नुहुन्छ। हेर्नुस् भिडियो, हेर्नुस् यो अगाडि दिएको 4 लेन हाईवे हो, 4 लेन राजमार्ग नम्बर थोरै 50 मिटर पश्चिम आएपछि तपाई यो घडेरीमा आउन सक्नुहुन्छ। हेर्नुस् पिच बाटोमा छ, यो देखिएको घडेरी हो, दुईपट्टि सीमाना छुटिसकेको छ। हेर्नुस् यतापट्टि पनि घर छ र अर्कोपट्टि पनि घर छ र अगाडि बाटो छ, 20 फिटको बाटो छ, नालीहरू बनिसकेको छ। हेर्नुस् धेरै राम्रो ठाउँमा छ। तपाईँलाई म बाटो पनि देखाइदिने छु। हेर्नुहोस् 20 फिटको बाटो छ, यो बाटोले अब यो जग्गालाई काट्दैन, ड्रेनहरू लागिसकेको छ। तपाईँले रेसिडेन्सियल घर पनि बनाउन सक्नुहुन्छ अथवा कमर्सियल सटरहरू हालेर घर बनाएर भाडा लगाएर पनि बस्न सक्नुहुन्छ। यहाँ हेर्नुस् धेरै राम्रो ठाउँमा छ, सबै कुराको सुविधा भएको ठाउँमा छ। स्कुल, कलेज, बजार सबै नजिकै छन्। हेर्नुस् तपाईलाई म वरिपरिको दृश्यहरू पनि देखाइदिन्छु। यहाँ अगाडि पसल छ, हेर्नुस् वरिपरिको दृश्यहरू पनि तपाईलाई म देखाइदिइराखेको छु। यहाँसम्म कसरी आउने म तपाईलाई सम्पूर्ण डिटेल्सहरु देखाइदिनेछु। अगाडि राजमार्ग छ, 4 लेन राजमार्ग, यो विराटनगर जाने बाटो हो। यो विराटचोकबाट गाडी आइराखेको छ। तपाईलाई म विराटचोकबाट यहाँसम्म कसरी आउने त्यो सबै कुराहरु म तपाईलाई डाइरेक्सन देखाइदिनेछु। हेर्नुस् विराटचोकबाट गाडी आइराखेको छ। विराटचोकबाट शान्ति टोल भनेर आउनु भयो भने तपाई यो घरमा आउन सक्नुहुन्छ। हेर्नुस् शान्ति टोलको बोर्ड राखेको छ। यहाँ यो शान्ति टोलबाट पश्चिम 50 मिटर जानु भयो भने तपाईँ घरमा पुग्नुहुन्छ। म तपाईलाई लोकेसन भी देखाइदिने छु, कसरी यहाँसम्म आइपुग्ने तपाईले आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुस् यो विराटचोकबाट आएको बाटो यो विराटनगर जान्छ, यो 4 लेनको हाईवे हो। हेर्नुस् यो नयाँ हाईवे बन्दै छ, देख्नुभयो ड्रेनहरू दुईपट्टि ड्रेनहरू लगाइसकेको छ। र यता इन्द्रपुर बोर्डिङ इंग्लिश स्कूल छ विराटचोकको, र यो अगाडि देखेको सुबिजिमुर माध्यमिक विद्यालय छ। यता विराटचोक पनि तपाईलाई म देखाइदिने छु। हेर्नुस् विराटचोक, यता इटरी काठमाडौँ तर्फबाट बसहरू आइराखेको छ। हेर्नुस् यो पूर्व पश्चिम राजमार्ग, इटरीबाट पूर्व आउनुभयो भने तपाईँ विराटचोक आउनुहुन्छ र विराटचोकबाट विराटनगर जाने बाटो यो दक्षिणको बाटो, यो गेट देख्नुभयो। यहाँबाट लगभग 900 मिटर गएपछि सुबिजिमुर माध्यमिक विद्यालय आउँछ। त्यो विद्यालयको पश्चिमपट्टिको घडेरी छ। यता यो काकारभित्ता गइरहेको छ बसहरू, यता पूर्वतर्फ पूर्व पश्चिम राजमार्ग पूर्वतर्फ। तपाईलाई म विराटचोक पनि एकपल्ट सबै वरिपरि दृश्यहरू देखाइदिने छु। हेर्नुहोस् यो गाडीहरू काकारभित्तातर्फ गइरहेको छ। हेर्नुहोस् यता उत्तरतर्फको पसलहरू विराटचोकको देखाइरहेको छ तपाईलाई मैले। हेर्नु होटल सुवागबाट दक्षिणतर्फ जानुपर्ने हुन्छ, जुन विराटनगर जाने बाटो। हेर्नुहोस् धेरै राम्रो छ विराटचोक, दिनदिनै विराटचोक ठुलो हुँदैछ। हेर्नुहोस् यता पिटरी छ। तपाई नेपालको कुनै पनि ठाउँबाट आउँदैछ अथवा काकारभित्ताबाट आउँदैछ अथवा नेपालको काठमाडौँबाट आउँदैछ भने विराटचोकमा आएर विराटचोकबाट विराटनगर जाने बाटो तपाईलाई म यहाँबाट लोकेसन कम्प्लिट देखाइदिनेछु। हेर्नुस् विराटचोकबाट हामी विराटनगर जाने बाटो जाँदैछौँ। हामी सुबिजिमुर माध्यमिक विद्यालय कट्ने बित्तिकै हामी पश्चिमको बाटो जान्छौँ, शान्ति टोल भनेर। तपाईँ शान्ति टोल भनेर आउन सक्नुहुन्छ, आफैले आएर हेर्न सक्नुहुन्छ। यसरी नै मैले तपाईलाई लोकेसन देखाए अनुसार। हेर्नुहोस् यो शान्ति टोलको बोर्ड हो, यो बोर्डबाट 50 मिटर पश्चिम जानुभयो भने तपाईँ घडेरीमा पुगिहाल्नुहुन्छ। हेर्नुहोस् यो घरको थोरै अगाडि गएपछि हामी घडेरीमा पुगिहाल्छौँ। हेर्नुहोस् हामी घडेरीमा आइपुग्यौँ, देख्नुभयो यो घडेरी विराटचोक शान्ति टोल विराटनगर जाने बाटो शान्ति टोलमा छ। विराटचोकबाट 900 मिटरको डिस्टेन्समा छ, 20 फिटको पिच बाटोमा छ, ड्रेन लगाइसकेको छ, बाटोले यो जग्गालाई काट्दैन, यो जगह को मुख 30 फिट र लम्बाई 73 फिट छ। बारादुर जगह छ, दक्षिण मोडा भएको जगह हो, यो नम्बरी जगह हो, सबै कुराको सुविधा भएको ठाउँमा छ। स्कुल, कलेज, बजार र विराटनगर जाने राजमार्ग पनि नजिकै छ। जगाधनीको अनुसार यहाँ जग्गाको रेट 3.5 लाख रुपैयाँ धुर चलेको छ। जगाधनीले यो जग्गालाई 3 लाख रुपैयाँ धुरमा दिने कुरा गर्नुभएको छ। बारादुर जग्गाको 36 लाख रुपैयाँ हुन्छ। यदि तपाईँलाई यो जग्गा मन पर्यो, तपाईँको बजेटले पुग्छ भने स्क्रिनमा दिएको जगाधनीको डाइरेक्ट फोन नम्बरमा कल गरेर जग्गा, नक्सा, पूर्जा, अमीनलाई चेक गराएर सबै कुरा राम्ररी बुझेर आफैले जगाधनीसँग डिल गर्न सक्नुहुन्छ। थ्यांक यू। सबैले भिडियोलाई लाइक गरिदिनुस्, शेयर गरिदिनुस्। च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस् र मेरो रेगुलर भिडियोलाई लाइक गरेर शेयर गरेर थ्यांक यू लेख्न नभुल्नु होला। थ्यांक यू, बाय, ह्याभ अ गुड डे, सी यू नेक्स्ट भिडियो। टिल देन टेक केयर, स्टे सेफ। जय नेपाल।